अरुको हुँदैन मतलब देखियो सबैको हरकत त्यसै बखत हामी सिन्काने हो जेसुकै बनोस् जोसुकैले हामी हल्लाउने हो पुरै देश अहिले चाहिँ काम गर्दै छम गर्न छोडी विश्राम सुख पाउने हो दुखैले त्यसैले गर्दिन आजकल म चिल बगाउने गर्छु म रातभर मसी ऱ्याप हान्ने छु म पुगे नि 80 मेरो ऱ्याप सुन्नेले भन्छ लटी हामी चाहिँ जार्दछौँ गीतका गीत बिग सडापमा ब्रदर अचित हामीसँग हुँदा फेरि बिट भन्छ सिक हामीसँग हुँदा फेरि गीत पनि लिट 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 पैसाको कारोबार जता नि देख्छु म बारम्बार तर पैसा बिना पनि सबैभन्दा म छु बेसी नै दावेदार ऱ्याप हान्न लाग्दैन गाह्रो यार आउँदैछ मेरो नेपाल यहाँ ऱ्याप सुनिरहेकै थिएँ मलाई यसैले नै बनाए झाप पैसाको कारोबार जता नि देख्छु म बारम्बार तर पैसा बिना पनि सबैभन्दा म छु बेसी नै दावेदार ऱ्याप हान्न लाग्दैन गाह्रो यार आउँदैछ मेरो नेपाल यहाँ ऱ्याप सुनिरहेकै थिएँ मलाई यसैले नै बनाए झाप पैसाको कारोबार जतानी देख्छु म बारम्बार तर पैसा बिना पनि सबैभन्दा म छु बेसी नै दावेदार ऱ्याप हान्न लाग्दैन गाह्रो यार आउँदैछ मेरो नेपाल यहाँ ऱ्याप सुनिरहेको